ल स्टार्ट भयो हैन। अब यसरी हामीले टुल्समा गएर अप्सन्समा गएर यहाँ सबै अप्सनहरू अरूहरू पनि चेन्ज गर्न मिल्छ क्या। यहाँ कलरहरू चेन्ज गर्न मिल्छ होइन, ल्याटलङको उहरू युनिटहरू होइन, फिट माइल्समा गर्ने कि अहिले हामी मिटर किलोमिटरमा गरिरहेको छौँ होइन। त्यसपछि फन्टहरू 3D युज गर्ने कि होइन, एन्टी एलाइजिङ भनेको छ अहिले मेकिङ राखेर। त्यसपछि यहाँ के हो, इलिभेसन जेनेरेसन, धेरै अप्सनहरू छ यहाँ होइन। हामीलाई सबै चाहिँदैन, मेन चाहिने भने यो हो होइन। त्यसपछि यहाँ क्यासमा राख्ने कि नराख्ने, टुरिङ, नेभिगेसन, जनरल, यहाँ धेरै चिजहरू छ। यिनीहरूलाई अहिले हामीले चाहिँदैन। अहिले भनेपछि हामी यो टुलबार हो हामीलाई मेजर अहिलेलाई चाहिने चाहिँ। यो हामीले एउटा पोइन्ट हाल्यौँ योबाट, एड प्लेस मार्क भनेको छ, ल्यान्डमार्क जस्तो हो, प्लेस मार्क राख्यो। अब यो मलाई जहिले खोले पनि यो प्लेस मार्कहरू यहाँ देखिने भयो होइन। मेरो यहाँ सेभ भइसकेको छ। अब यसलाई मैले एक्सपोर्ट गरेर अन्त पनि तान्न पाउने भयो यो पोइन्टहरूलाई होइन। त्यसपछि एउटा पोलिगन बनाऊँ है त। यहाँनिर यो भने चाहिँ पोलिगन भयो। अब यसलाई पहिला ड्र गरौँ। मेरो हाइड्रोपावरको एरिया चाहिँ यति हो अरे भनौँ। यति चाहिँ मैले यो एरिया चाहिँ मैले युज गर्न पाउँछु होइन। हाइड्रोपावर एरिया भन्नु अब ओके गरे है। अब यसले त पुरै छोपिदियो होइन। मलाई त्यस्तो चाहियो होइन। मलाई प्रोपर्टिजमा गएर यसको स्टाइल कलर भन्ने चाहिँ है, स्टाइल कलरमा गएर लाइनको कलर कस्तो राख्ने, एरियाको कलर कस्तो राख्ने भनेर चाहिँ। लाइन भने चाहिँ यो आउटलाइन हो होइन, बाहिरपट्टिको बााउन्ड्री हो। यो भने चाहिँ फिल हो, एरिया भने चाहिँ फिलभित्रबाट यो सेतो फिल कभर्ड एरियालाई कसरी। अब यो फिललाई चाहिँ के गर्ने, फिल्डलाई आउटलाइन गर्ने कि यत्तिकै आउटलाइन मात्रै गर्ने भन्ने कुरा चाहिँ एरियालाई चाहिँ आउटलाइन गरौँ होइन। अब लाइनको कलर चेन्ज गर्न मिल्छ यहाँबाट। जस्तै मलाई यस्तो कलर राख्नु मन लाग्यो होइन, यस्तो कलरमा गयो। थिकनेस बढाउनु मन लाग्यो होइन। अब यसरी जम्मै म्याप गर्न सकिन्छ होइन। अब यो ओपेसिटी घटाउने भने चाहिँ यसलाई अलिकति फिक्का बनाउँदै लैजाने हो यो लाइनलाई। यो लाइन फिक्का हुँदैछ है, ट्रान्सपेरेन्ट हुँदैछ। यसरी स्टाइलहरू चेन्ज गर्नु मिल्छ है। त्यसपछि योहरू त ल्याटिट्युड लङ्गिट्युड हो। त्यसपछि अल्टिट्युड भन्ने हुन्छ एउटा यहाँनिर। अल्टिट्युडले चाहिँ के गर्छ भन्दाखेरि अहिले एकछिन पुरानैमा लैजान्छ। अहिले फिल्ड पनि राखौँ। ओके, त्यो किन देखाउनु गएको भन्दा जस्तो यसलाई हामी जुम गर्दै गयौँ भने यसको तलपट्टि मोस छ। यस्तो छ नि। अनि यसरी हेऱ्यौँ भने यो ठ्याक्क टाँसिया छ नि। लोड हुँदैछ, ट्रान्सपेरेन्टै राखेर गर्ने लोड हुँदैछ क्या। यस्तो गर्दाखेरि यो चाहिँ भुइँमा टाँसिरहेको छ नि त अहिले होइन। जस्तो सेप छ त्यसरी नै यसरी कपहरू बसिरहेको छ होइन। अब यसलाई हामीलाई चाहिएन, हामीलाई यो यस्तो माथि यसरी छाना जस्तो छत जस्तो चाहियो भने यसलाई अब यसलाई चाहिँ हामीले यसरी चेन्ज गर्नु हुन्छ। ग्राउन्डबाट कति माथि राख्ने होइन। अहिले क्ल्याम्प टु ग्राउन्ड भनेको छ, ग्राउन्डबाट ठ्याक्कै बसिरहेको छ होइन। अब यसलाई हामीले क्ल्याम्प टु सी फ्लोर गऱ्यौँ भने अब हराउनुपर्छ। रिलेटिभ टु ग्राउन्ड होइन, भित्र छिर्यो नि देख्यो होइन, हामी भित्र छिर्यो। अब यसलाई अझ हामीले यता पनि भित्र छिरेको छ होइन। रिलेटिभ टु ग्राउन्ड भनेर चाहिँ अब यस्तो गर्दाखेरि घुमाउँदाखेरि चाहिँ यसरी घुमाउँदाखेरि यो तलपट्टिबाट वाल जस्तो देखिन्छ क्या। यो सबै यो स्ट्रेट भनेको बसेर बस्यो क्या। अघि यस्तो भएको थियो होइन, अहिले स्ट्रेट बस्यो।
त्यस्तै गरी यसको प्रोपर्टिजमा अरू के छ भन्दाखेरि यसलाई ग्राउन्डबाट कति माथि उचाल्ने भन्ने कुरा पनि आउँछ है। यसरी उचाल्न सकिन्छ। त्यसपछि यस्तै नै अब एब्सोल्युट भयो भने कहाँ गयो गयो थाहा पनि हो। यसको चाहिँ के छ क्ल्याम्प टु ग्राउन्ड गऱ्यो भने ग्राउन्डमा ठ्याक्क जस्तो सेप छ ग्राउन्ड त्यो अनुसारको त्यो सेपमा बस्छ है। जता ढल्किया छ ढल्किन्छ है। अब त्यसपछि यसलाई कलर चाहिँ चेन्ज गरिदियो। अब तिमीले बनाउने भने यस्तो पोलिगनहरू बनाउने हो है। हजुर ल यो एउटा एरिया छुट्यो। अब तिमीले एरिया बनाउनु थाल्यो भने एरिया 1 एरिया 2 एरिया 3 अथवा यसरी बनाउने भयो होइन। अब त्यसपछि थर्डको भनेर चाहिँ लाइन बनाउने ठुलो हो। यो चाहिँ अब रोड सोडको लागि हो होइन। हामीलाई रोड चाहिएको छ, रोड अर्को म्याप बनाउनलाई चाहिएको छ, हामीसँग रोड छैन भनेपछि हामीले के गर्नु पऱ्यो, यहाँबाट डिजिटाइज गरेर लैजानु पऱ्यो होइन। अब यो रोड त मैले यहाँ डिजिटाइज गर्छु, यो साइड त गर्दिनँ तर जुम गरेर गर्छु होइन। अहिले मैले यतिको देखाएको यसरी डिजिटाइज गरेर अब मलाई एक्सपोर्ट गर्नुपर्ने छ भनेपछि रोड भयो है। रोड भन्यो भने यसलाई अब मलाई यो चिजहरू चाहिँ एक्सपोर्ट गरेर अन्त युज गर्नु छ है। पोइन्ट लाइन पोलिगन बनायो भनेपछि यो लेयरहरू चाहिँ यहाँ बसिरहेको हुन्छ कि भर्खर मैले रोड बनाएँ नि होइन प्लेसेस भन्ने गर्नु। अनि हाइपर एरिया ड्याम एरिया जुन जुन बनाएको थियो सबै यहाँ लेयर बनेर बसिरहेछ। यो सबै अब यो चिजहरूलाई एक्सपोर्ट गर्न मिल्छ क्या। जस्तै यो तिनटालाई छानेर एउटा एक्सपोर्ट गर्न नै मिल्छ होइन। दुई थरीको हुन्छ क्या यसको आउटपुट चाहिँ। हामीले डट ओएसएम हेरेका छौँ नि डट ओएसएम, यसको डट केएमएल भन्ने हुन्छ होइन। डट केएमएल भने चाहिँ एउटा मात्रै गऱ्यौँ भने केएमएल हुन्छ होइन। जस्तो केएमजेड भनेर चाहिँ जिप हो क्या, केएमएलहरूको जिप जस्तो हो। जतिवटा केएमएल हाले पनि एउटा केएमजेड बनायो भने त्यो एउटा ढिक्का जस्तो एउटा लेयर जस्तो भनेर बस्यो होइन। अब जस्तै एउटा मात्रै लेयरलाई एक्सपोर्ट गरौँ है। सेभ प्लेस एज भन्ने छ यहाँनिर। सेभ प्लेस एज गऱ्यो भने अब यो रोडलाई चाहिँ मैले रोड डट केएमजेड भन्ने बनाएँ आफै। केएमजेड अब केएमएल बनाए नि हुन्छ, केएमजेड बनाए नि हुन्छ। यदि दुई तिनवटा बनाउने हो भने केएमजेड बनाउनु पऱ्यो। अनि यसको आइकन चाहिँ यस्तो आउँछ कि सेभ गऱ्यो भने यसरी देखिन्छ। जस्तै अब मैले रोड भन्ने बनाएँ है। रोड भन्ने सेभ गरेँ, डाउनलोड्समा छ रोड भन्ने सेभ गरेँ मैले। यहाँबाट यो रोड भन्नेलाई उडाइदिएँ। अब डाउनलोड्सबाट रोड खोल्नु है। माथि रोड यसलाई डबल क्लिक गऱ्यो भने त्यहाँ आफै खोल्यो। रोड आइसक्यो है। यसरी बनाउनु मिल्यो। अब दुई तिनवटालाई एकैचोटि बनायो भने जस्तै रोड पावर एरिया ड्याम एरिया र पावर हाउस एरिया यो तिनवटालाई मैले एउटा फोल्डरमा हाल्नुपर्छ पहिला है। एउटा फोल्डरमा बनाइदिनु बेसिसमा फोल्डरको नाम चाहिँ ल हामीले डाटा भनेर राख्ने। डाटा भन्ने एउटा फोल्डर बनाएँ। अब यो सबैलाई यो भित्र हाल्नुहुन्छ। ड्र्याग मात्र गरेको तल भयो डेटामा चाहिँ हाल्नु पऱ्यो। डेटामा हालेँ यो तिनटै डेटाभित्र छिर्यो नि होइन। अब डेटा अफ गरेर है। अब यो डेटालाई चाहिँ सेभ एज गर्ने हो कि सेभ प्लेस एज गर्ने। अब यो तिनटै एउटै फाइलमा भनेर बस्नु डेटा गरेँ होइन। डेटा भन्ने सेभ डेटा भन्ने भयो डेटा भन्ने। अहिले मैले यो फोल्डरलाई हटाइदियो भने पनि यो डेटा चाहिँ बसिरहेको छ। डेटालाई पनि हटायो भने सबै
भोलिको लागि मेजर काम यति हो। अब यहाँ अरू फङ्सनहरू छन् जुनले चाहिँ सजिलो बनाउँछ। अरू भने चाहिँ के हो, एड इमेज हो भने इमेज हाल्नु पऱ्यो भने यहाँबाट हाल्न पाइन्छ। अर्को जियो रेफरेन्स इमेज हो। त्यसपछि रेकर्डर टुल, यहाँबाट एनिमेसनहरू पनि बनाउनु मिल्छ। त्यसपछि यो चाहिँ इमेजहरू हो। यो इमेजहरू छ नि जुन कुन सालमा खिचेको इमेजहरू हो भन्ने कुराहरू यहाँ हुन्छ। जस्तो यहाँ 2017को इमेज रहेछ होइन। अब तिमीलाई पुरानो इमेज चाहियो, 11को इमेज चाहियो भनेपछि तिमीले यसरी टाइमलाइन स्क्रोल गरेर 11को इमेज हेर्न सक्छौ। अब तिमीलाई 11को इमेजमा क्लियर छ भने 11को इमेज हेर्छौ नि तिमीले होइन। त्यो हिसाबले 11मा बाटो क्लियर हुन्छ। बाटो क्लियर हुन्छ। तिमीलाई चाहिएको डिटेलहरू जुनमा क्लियर छ त्यो अनुसारको हेर्न पाइयो है। त्यसपछि यो चाहिँ यो टाइम हो कि बेलुकातिर यी छाया पऱ्यो नि यहाँनिर होइन, 6:14 भइरहेछ दिउँसो, अब राति भयो है। यसरी टाइम पनि यसरी चेन्ज गर्न मिल्छ। त्यसपछि अब अरू मार्स मुनसुन पनि हेर्न मिल्छ यसरी नै होइन। मेजर गर्न मिल्छ। मेजर चाहिँ पाथ गर्ने कि पोलिगन एरिया मेजर गर्ने कि होइन, सर्कल मेजर गर्ने कि सबै। अब हामीलाई मेजर चाहिने भने लाइन र पोलिगन हो होइन। अब यो पोलिगनको एरिया जस्तो मेजर गर्नु यसरी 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 गऱ्यो भने त्यहाँ एरियाहरू देखिँदै जान्छ। केमा हेर्ने यहाँ छ है। त्यसपछि एरिया केमा हेर्ने, स्क्वायर फिटमा हेर्ने भने यसरी चेन्ज गरिदिने अनि यसलाई सेभ गरे नि हुन्छ। त्यो अहिले क्लियर गर्ने। अब त्यसपछि यहाँ छ इमेल भन्ने छ होइन। कसैलाई इमेल पठाउनु पऱ्यो भने, प्रिन्ट गर्नु पऱ्यो भने, त्यसपछि इमेजमा सेभ गर्नु पऱ्यो भने, अनि गुगल म्यापमा हेर्नु पऱ्यो भने यसरी हेर्नु मिल्छ। अब लास्ट एउटा अरू चाहिँ म धेरै गएन होइन। यो एउटा चिज चाहिँ यहाँनिर चाहिँ अन अफ गर्न मिल्छ कि तिम्रो लेयरहरू। जस्तै तिमीलाई रोड चाहिएको छैन भने तिमीले रोड अफ गर्न पायो होइन। भन्नु पऱ्यो कि रोड भएको ठाउँतिर जाउँ सिमीकोटमै छ नि एयरपोर्ट साइडतिर अलिक मजाले देखिन्छ नि त पोखराहरू। अहिले तिमीले रोड देखिरहेको छौ नि यो पहेँलो कलरमा। अब यो रोड हटाइदिन मिल्यो क्या, तिमीलाई डिस्टर्ब गऱ्यो भने हटाइदिन मिल्यो। फोटोजहरू पनि अफ गरेको छु मैले। यहाँ फोटोजहरू आउँछ अहिले इमेज आइकनमा। जस्तो कसैले फोटो खिचेहरू फोटोहरू छ नि, फोटोहरू पनि त्यसरी गर्नु मिल्छ होइन। प्लेसेसहरू जस्तै बलिदान, रामघाट भनेर यिनीहरू प्लेसेसहरू यो हटाउने बित्तिकै प्लेसेसहरू गर्छ। प्लेसेसहरू भने चाहिँ रेस्टुरेन्टहरू रहेछ होइन। बोर्डर लेभलहरू भनेर रहेछ नि होइन। यसरी यो अरू लेयरहरू अफ गर्न मिल्छ। तिमीलाई जे चाहिन्छ त्यो अनुसार गर्न मिल्यो है। अब तिमीले गर्ने भने चाहिँ अब पोलिगनहरू तान्छौ। पोलिगनहरू तानेर त्यसलाई एक्सपोर्ट गर्छौ र तिम्रो ओएसएममा यहाँ तिम्रो ओएसएम खोला अहिले खोलेको थियो नि। तिम्रो ओएसएममा केएमएल भन्ने चिज त्यहाँनिर छ, इम्पोर्ट गर्ने ठाउँ छ। यसमा डिस्टर्ब गर्दै यसमा कि त्यो वेबसाइटमा